स्वागत छ मेरो च्यानलमा आज चाहिँ हामी टेन एमसिक्युज इन टेन मिनट्स भिडियो सिरिजको सिक्स भिडियोमा आइपुगेका छौँ र यो भिडियोमा चाहिँ मेकानिक्सभित्रको फ्रिक्सनको दसवटा एमसिक्यू गर्नेछौँ योभन्दा अगाडि हामीले पाँचवटा भिडियोमा चाहिँ पचासवटा कोइसन गरिसक्यो र आज चाहिँ हामी क्वेसन नम्बर फिफ्टी वानबाट स्टार्ट गर्नेछौँ सो क्वेसन नम्बर फिफ्टी वानमा हेरौँ अब क्वेसन नम्बर फिफ्टी वानमा अ ब्लक हेज बिन प्लेस्ड अन इन्क्लाइन प्लेन विथ स्लोप एङ्गल ठिटा दिएको छ र यो ब्लक दिएको छ ब्लकमा चाहिँ यो जहिले पनि यो चाहिँ वेट चाहिँ डाउनवर्डै हुन्छ एमजी र यसको कम्पोनेन्ट निकाल्ने भने एमजी कसिटा र एमजी साइन्टिटा हुने भयो र हामीलाई कोफिसियन्ट अफ काइनेटिक फ्रिक्सन निकाल्न भनेको छ त्यसको लागि चाहिँ ब्लक चाहिँ डाउनवर्ड मुभ भइरहेको छ भने काइनेटिक फ्रिक्सन भनेको अपवर्ड हुने भयो सो यसमा चाहिँ के हुने भयो त इक्लोरियम कन्डिसनमा एमजी साइन्टिटा इक्वल्स टु हामीले फ्रिक्सन फोर्स लाउन सक्छौँ र यो भनेको चाहिँ के हो त यो भनेको म्यु यान हो सो यहाँनिर त एमजी साइन ठिटा इक्वल्स टु म्यु के हुने भयो त यो नर्मल चाहिँ योसँग एमजी कसिटासँग ब्यालेन्स भएको हुनाले हामीले एमजी कसिटा भन्न सक्यौँ र यसलाई हामीले सल्भ गर्यो भने म्यु इक्वल्स टु साइन ठिटा बाई के हुने भयो कसिटा हुने भयो र यो भनेको टेन ठिटा भयो जो सो हाम्रो अप्सन नम्बर फोर चाहिँ के रहेछ चा, त राइट अप्सन रहेछ त्यसै अब हामी क्वेसन नम्बर फिफ्टी टूमा हेरौँ है त कोइसन नम्बर फिफ्टी टूमा कोभिसेन्ट अफ फ्रिक्सन भनेको जिरो पोइन्ट फाइभ दिएको छ एङ्गल अफ इन्क्लाइनेसन भनेको फोर्टी फाइभ डिग्री दिएको छ र अर्को चाहिँ द एक्सप्रेसन अफ द बडी डाउनवर्ड्स भनेको छ सो हामीलाई चाहिँ ए निकाल्न भनेको छ चा, डाउनवार्डमा चाहिँ अब पक्कै पनि अब यसमा हेर्ने भने वेट वेड जहिले पनि यो डाउनवार्ड हुन्छ एमजी यसको कम्पोनेन्ट चाहिँ एमजी कसिटा र एमजी साइन्थिटा हुने भयो र यो नर्मल्ली योसँग ब्यालेन्स गर्छ र सिम्पली चाहिँ बडी डाउनवर्ड गरिरहेको छ भने एफ नेट भनेको चाहिँ के हुन्छ त एमजी साइन्थिटा र पक्कै पनि काइन्डिक फ्रिक्सनल फोर्स भनेको अपवार्ड डिरेक्सन छ अपोजिट डिरेक्सनमा छ सो माइनस एफ के गर्नु पर्यो र एफ नेट भनेको त पक्कै पनि एम ए हुन्छ र यसमा चाहिँ एम जी साइन थिटा हुने भयो र माइनस म्यु नर्मल हुने भयो नर्मल के छ त नर्मल चाहिँ एमजी कसिटासँग चाहिँ ब्यालेन्स भए हुनाले एमजी साइन थिटा माइनस अब म्यु नर्मल भनेको एमजी कस छिट्याउने भयो र यसमा चाहिँ के भयो त एमए भयो सो अब यसमा यसलाई हामीले सल्भ गरेर ए निकाल्न सक्छौँ सो यहाँनिर हामीले ए निकालेको के छ भन्दाखेरि फोर्टी नाइन बाई रुट टू छ जुन चाहिँ हाम्रो अप्सन नम्बर वानमा छ सो राइट अप्सन भनेको अप्सन नम्बर वान, वान, वान देखियो त्यसै गरी अब कोइसन नम्बर फिफ्टी थ्रीमा हेरौँ है त कोइसन नम्बर फिफ्टी थ्रीमा अर रिङ अफ मास केप्ट अ होरिजेन्टल रफ सर्फेस भनेको छ यो भनेको चाहिँ हाम्रो होरिजेन्टल रफ सर्फेसमा यो रिङलाई चाहिँ राखेको छ र हामीलाई चाहिँ कोइसनले के सोधेछ भने द द कोफिसियन्ट अफ फ्रिक्सनल लेस बिटुइन द रिङ आइन द सर्फेस इज म्यू भनेको छ हामीलाई म्यू दिएको छ र यसमा हामीलाई सोधेको अप्सन हेरौँ है त फ्रिक्सन विल एक्ट इन द फरवर्ड डिरेक्सन अब पक्कै पनि फोर्स यतातिर लागिरहेको छ भने फ्रिक्सन भनेको यो डिरेक्सनमा लाग्छ सो फ्रिक्सन विल एक्ट इन द ब्याकवर्ड डिरेक्सन भनेको छ सो अप्सन नम्बर टू चाहिँ के भयो त राइट अप्सन भयो कन्सिडर ট্ৰেক হেভিং ফ্ৰিক্সনল কভিচেণ্ট মিউ ভাৰ অ ব্লক অফ মছ এম ইজ ৰজ ফ্ৰম পইণ্ট পি पोइन्ट पीबाट चाहिँ रिलिज गरेको छ यसलाई चाहिँ र सिचुएटेड एट हाइट कति भनेको छ त एच हाइट छ विच अफ द फलोइङ अब friction पक्कै पनि अब यसमा फ्रिक्सन छ है फ्रिक्सनल कोफिसियन्ट भनेको म्यु दिएको छ भने यसमा फ्रिक्सनल फोर्स लागिरहेको छ सिम्पली अब यो आधारमा भन्यो भने यसमा चाहिँ कार्न्टिक इनर्जीमा लस भइरहेको छ क्या सिम्पली सो यो मुभ हुँदै जाँदाखेरि फ्रिक्सनल फोर्सले एक्ट गर्दाखेरि काइन्टिक इनर्जीमा लस भइरहेको छ भने हाइट पनि यसको के भइरहेको छ त लोअर हुँदै जानुपर्ने हुन्छ र अब यहाँनिर अप्सनमा हेरौँ इट क्यान रिच एट भी भनेछ अब पक्कै पनि अब यो काइन्टिक इनर्जीमा लस भइभारको कारणले गर्दाखेरि अब यो भी हाइटमा रिच हुनै सक्दैन सो अप्सन नम्बर टू चाहिँ के भयो यसको राइट अप्सन भयो त्यसै गरी क्वेसन नम्बर फिफ्टी फाइभमा हेरौँ है त कोइसन नम्बर फिफ्टी फाइभमा अ फोर्स अफ फिफ्टी थ्री न्युटन इज एप्लाइड टु अ हन्ड्रेड सेभेन्टी सिक्स पोइन्ट फोर न्युटन अब्जेक्ट र द्याट इज एट रेस्ट भनेको छ है त यो चाहिँ एमजी भनेको चाहिँ हामीलाई कति दियो त हन्ड्रेड सेभेन्टी सिक्स पोइन्ट फोर न्युटन दियो फोर्स एप्लाइड फोर्स भनेको याफिकल्स हामीलाई फिफ्टी थ्री न्युटन दिएको छ र अ फ्रिक्सनल फोर्स अफ एट न्युटन मस्ट बी ओभरकम भनेको छ सो so, फ्रिक्सनल फोर्स भनेको चाहिँ एट न्युटन ओभरकम भयो भने बल्ल यो मुभ हुन्छ भनेको छ सो so, सिम्पली अब हामीले चाहिँ एमए इक्वल्स टू के हुने भयो त यसमा ग्रेटर फोर्स भनेको चाहिँ पक्कै पनि एप्लाइड फोर्सै हुने भयो त्यो भनेको फिफ्टी थ्री माइनस एट न्युटन हुने भयो र अब यसबाट हामीले चाहिँ मास निकाल्नको लागि चाहिँ सिम्पली के गर्न सक्छौँ भने यसको मास चाहिँ हामीले एमजी इक्वल्स टू हामीलाई सेभेन्टी वान हन्ड्रेड सेभेन्टी सिक्स पोइन्ट फोर न्युटन दिएको छ सो यसबाट हामीले मास निकाल्न सक्छौँ र यो भनेको ए इक्वल्स टू फिफ्टी थ्री पोइन्ट फिफ्टी थ्री माइनस एट बाई के हुने भयो त एम हुने भयो जुन चाहिँ हामीले यहाँबाट निकाल्छौँ सो त्यो भ्यालु यसमा लगेर राख्यो भने चाहिँ एम भनेको हाम्रो कति दिएको छ कति निस्किएको छ यसमा हेर्दाखेरि हन्ड्रेड सेभेन्टिन पोइन्ट सिक्सटी फोर निस्केको छ र यसलाई हामीले क्यालकुलेट गर्यो भने चाहिँ सिम्पली के आउने भयो त टु पोइन्ट फाइभ मिटर पर सेकेन्ड स्क्वायर आउने भयो जुन चाहिँ अप्सन नम्बर सेकेन्डमा छ त्यसै अब क्वेसन नम्बर फिफ्टी सिक्समा हेरौँ है त अ स्मल ब्लक एम इज रिलिज फ्रम पोइन्ट ए एबाट चाहिँ एम मासको चाहिँ ब्लकलाई रिलिज गरेको छ अन अफिक्स्ड स्मुथ वेज एज सोन इन फिगर भनेर छ र यो बटम चाहिँ चा चा, चा. so, uh, रा, पो बी पोइन्टमा पुग्छ भनेर बीबाट फेरि के हुनुभयो त सी पोइन्टमा पुग्छ सो अब एबाट बीमा पुग्दाखेरि यो हाइटमा चाहिँ के छ पोटेन्सियल इनर्जी स्टोर भइरहेको छ पोटेन्सियल इनर्जी कन्भर्टेड इन्टु काइन्टिक इनर्जी सो यो केसमा के हुने भयो त एदेखि बीसम्म आउँदाखेरि वान बाई टू एमबी स्क्वायरिकल्स टू एच हुने भयो र त्यसै गरी बीदेखि सीसम्म जाँदाखेरि चाहिँ काइन्टिक इनर्जी कन्भर्टेड इन्टु के हुने भयो त ओक्डन ओक्डन भनेको चाहिँ ओगडन भनेको एफ इन्टु डी हुन्छ र यसमा चाहिँ अब पक्कै पनि कोभिसेन्ट अफ फ्रिक्शन म्यु पनि हुने भयो सो हामीले यहाँ के भन्न सक्यौँ भने नर्मल चाहिँ यहाँनिर हेर्ने भने नर्मल अपवार्ड हुने भयो र यो चाहिँ एमजिएच हुने एमजी हुने भयो सो यो फोर्स भनेको चाहिँ म्यु एमजी हुने भयो र यो डिस्टेन्स ट्राभल भनेको त यहाँनिर एक्स नट दिएको छ सो अब बी बीदेखि सीसम्म भनेको चाहिँ ओगडन इक्स टू काइन्डिक इनर्जी हुन्छ सो यो एमजिएच इक्स टू हामीले के भन्न पाए भने म्यु एमजी एक्स नट भन्न पाए सो यहाँबाट चाहिँ हामीले म्यु निकाल्न सक्यौँ जुन चाहिँ हामीलाई क्वेसनमा सोधेको छ सो त्यो चाहिँ अप्सन नम्बर वान चाहिँ के हुने भयो त राइट अप्सन हुने भयो त्यसै गरी क्वेसन नम्बर फिफ्टी सेभेनमा हेरौँ है त वाई आर भेकल टार्स टियर्डर्ड भनेको छ क्या त्यो पछाडि चाहिँ रफ बनाइरहेको हुन्छ नि सर्फेस रफ किन गरिरहेको छ भन्दाखेरि पक्कै पनि यसमा हामीलाई टु इन्क्रिज फ्रिक्सन हो यो धेरै एक्सप्लेन गरिराख्नुपर्ने कुरा छैन सो अप्सन नम्बर वान चाहिँ के भयो त राइट अप्सन भयो अब चाहिँ हामीले क्वेसन नम्बर फिफ्टी एट हेर्छौँ क्वेसन नम्बर फिफ्टी एटमा हामीलाई तिनवटा कुराहरू दिएको छ मास अफ ए थ्री केजी मास अफ बी फोर केजी एट केजी दिएको छ र अब कोभिसेन्ट अफ फ्रिक्सन भनेको जिरो पोइन्ट टू फाइभ दिएको छ र हामीलाई चाहिँ के भयो फाइन द भ्यालु अफ एफ टू किप सी मुभिङ भनेर छ सो यहाँनिर हामीले फ्रिक्सनल फोर्स चाहिँ यहाँनिर एफ वान एफ टू र एफ थ्री निकाल्न सक्छौँ त्यो भनेको एफ वान भनेको नर्मली एफ भनेको म्यु एन हुन्छ नर्मल भनेपछि के हुनुभयो त नर्मल अपवार्ड हुन्छ र एमजी वेट चाहिँ चा, डाउनवार्ड हुन्छ चा, यो दुइटा फोर्स चाहिँ ब्यालेन्स भयो हुनाले हामीले चाहिँ म्यु एमजी भन्न सक्छौँ र यो म्यु एमजी भनेको चाहिँ मास वान राख्दाखेरि चाहिँ मास अफ ब्लक ए के छ थ्री केजी छ त्यो थ्री केजी राखेर क्यालकुलेट गर्दा सेभेन पोइन्ट फाइभ आउँछ एफ टू भनेको त्यसै गरी एफ टूको लागि यो एफ टू निकाल्नको लागि ए र बी ब्लकको दुइटैको मास हामीले एडिसन गर्नुपर्ने हुन्छ एफ टूको लागि चाहिँ त्यो गर्दाखेरि सेभेन्टिन पोइन्ट फाइभ आउँछ त्यसै गरी अब हामीले यो पोइन्टमा एफ थ्री निकाल्छौँ एफ थ्री निकाल्नुको लागि चाहिँ तिनटै मास एडिसन इन्टु म्यु गर्नु पऱ्यो त्यो भनेको चाहिँ थर्टी सेभेन पोइन्ट फाइभ न्युटन आयो र यो हामीले निकालिसकेपछि अब फ्री बडी डाइग्रामबाट हेर्छौँ फ्री बडी डाइग्राममा हेर्दाखेरि पहिला सबभन्दा पहिला ब्लक सीको लागि हेरौँ ब्लक सीको लागि चाहिँ के छ त एफ यो डिरेक्सनमा लागिरहेको छ र टेन्सन रा चाहिँ अभियसली पनि के हुने भयो यो डिरेक्सनमा लाग्ने भयो र यो काइनेटिक फिक्सन हामीले निकाल्यौँ एफ थ्री भनेको यदि फोर्स यता लागिरहेको लाग छ भने काइनेटिक फ्रिक्सन के हुन्छ यो डिरेक्सनमा लाग्छ एफ थ्री भनेको थर्टी सेभेन पोइन्ट फाइभ भयो र त्यसै गरी अब ब्लक बीको लागि हेर्ने हो भने चाहिँ टेन्सन यो डिरेक्सनमा लागिरहेको छ अब यो चाहिँ यतातिर मुभ भइरहेको छ भने पक्कै पनि के हुने भयो बी चाहिँ यो डिरेक्सनमा मुभ हुन्छ सो फिक्सनल फोर्स भनेको यो डिरेक्सनमा लाग्ने भयो त्यो भनेको सेभेन्टिन पोइन्ट फाइभ न्युटन भयो र यो सेभेन्टिन पोइन्ट फाइभ न्युटन चाहिँ के हुन्छ त ब्लक सीसँग चाहिँ पेयरिङ भएको कारणले गर्दाखेरि त्यो फ्रिक्सन चाहिँ यो अपर पोजिट डिरेक्सनमा लाग्छ सो यसमा चाहिँ दुईवटा आउने भयो यो सेभेन पोइन्ट फाइभ चाहिँ ब्लक एबाट आयो यो डिरेक्सनमा आउने भयो र टी इक्ल्स टू के हुन्छ त सेभेन पोइन्ट फाइभ प्लस सेभेन्टिन पोइन्ट फाइभ हुन्छ र त्यो निकाल्छौँ हामीले त्यो निकाल्नको लागि यो भनेको ट्वेन्टी फाइभ न्युटन भयो यो ट्वेन्टी फाइभ न्युटन भयो र यसमा हामीले चाहिँ एफ इकल्स टु फाइनली सीको लागि हेर्ने भने चाहिँ एफ इक्सल्स के हुनुभयो एफ टू, चाहिए चाहिए टू, टू प्लस एफ थ्री एफ टू प्लस एफ थ्री प्लस टी गर्दाखेरि सबै क्यालकुलेट गर्यो भने एट्टी न्यूटन आउँछ सो हाम्रो राइट अप्सन भनेको चाहिँ अप्सन नम्बर थर्ड रहेछ त्यसै गरी क्वेसन नम्बर फिफ्टी नाइन हेरौँ है त द फ्रिक्सनल फोर्स एक्टिङ बिटुन द ब्लक एन्ड द सर्फेस इज मस्ट नियरली इक्वल भनेर सोधेको छ है त सो so अब यसमा यसको फ्री बडी डाइग्राम हेरौँ यसमा चाहिँ एमजी भनेको डाउनवर्डै हुने भयो र यो चाहिँ अब हामीलाई चाहिँ फोर्स कसरी लगाइरहेको छ त यो डिरेक्सनमा लगाइरहेको छ एट्टी न्युटन सो अब यसको हामीले होरिजेन्टल कम्पोनेन्ट निकाल्ने भने यो होरिजेन्टल कम्पोनेन्ट भनेको एफ यो एट्टी इन्टु कस्ट कति हुन्छ हाम्रो थर्टी हुन्छ र अब यो फ्रिक्सनल फोर्स भनेको चाहिँ पक्कै पनि यो यदि इक्वलभेरियम कन्डिसनमा छ भने एट्टी कस थर्टी इक्वल्स टू के हुनु पऱ्यो त याफ हुनु पऱ्यो त्यही नै हामीले निकाल्न भनेको सो यसलाई हामीले क्यालकुलेट गर्यो भने सिम्पली के आउँछ त एट्टी इन्टु जिरो पोइन्ट एट सेभेन गर्दाखेरि सिक्सटी नाइन पोइन्ट सिक्स हुने भयो जुन चाहिँ नियरली इक्वल टु सेभेन्टी हुने भयो जुन चाहिँ हाम्रो अप्सन नम्बर थर्डमा छ त्यसै गरी अब लास्ट क्वेसन हेरौँ क्वेसन नम्बर सिक्सटीमा अब यहाँनिर सिम्पली हेर्ने भने एउटा ब्लक छ यहाँबाट चाहिँ अब बुलेट उ गऱ्यो र पेन्ट्रेड भएको छ अब पेन्ट्रेड हुँदाखेरि अब यहाँनिर हेरौँ है त मास दिएको छ जिरो पोइन्ट फोर केजी यसलाई ग्राम दिएको छ यसलाई केजीमा लिएर गयौँ इनिसियल भेलुसिटी भनेको चाहिँ सिक्स हन्ड्रेड मिटर पर सेकेन्ड दिएको छ र डिस्टेन्स ट्राभल भने कति भयो त फिफ्टी सिएम दिएको छ जिरो पोइन्ट फाइभ सिएम भयो पक्कै पनि त्यो पेन्ट्रेड भइसकेपछि भित्र गएर त्यो के हुन्छ बुलेट स्टप हुन्छ सो फाइनल भेल्योसिटी भनेको जेरो हुने भयो सो यहाँबाट हामीले एक्सलेरेसन निकाल्न सक्यौँ र हामीलाई चाहिँ रेसिस्टिभ फोर्स निकाल्न भनेको छ त्यो भनेको रेसिस्टिभ फोर्स इक्वस टू यामए हुने भयो र सबै भेल्यु क्यालकुलेट गरेर निकाल्यो भने हाम्रो Right 144 राइट आन्सर भनेको के आउँछ हन्ड्रेड फोर्टी फोर हुन्छ जुन चाहिँ अप्सनमा छैन सो हाम्रो राइट अप्सन भनेको चाहिँ के हुनुभयो त अप्सन नम्बर फोर हुने भयो सो आजलाई यति नै थियो यो कोइसनहरू चाहिँ र यहाँ अब दुईवटा कोइसनहरू चाहिँ तिमीहरूले सल्भ गरेर यसको राइट अप्सनहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्छौ र यो भिडियो सिरिजलाई फलो गर्दै जाउँ मैले सकेसम्म चाहिँ सबै च्याप्टरहरूलाई अप गर्न कोसिस गर्दैछु लाइक गरौँ कमेन्ट गरौँ सेयर गरौँ सब्सक्राइब गरौँ आजलाई यति नै गरौँ थ्याङ्क यू